Hello and namaste. I'm Pratap Sharma. Welcome back to my YouTube channel. हामीले गएको भिडियोमा यो 3D मोडल एउटा 3 स्टोरी बिल्डिङको 3D मोडल क्रिएट गरेर त्यसमा विभिन्न लोडहरु एसाइन गरिसकेका थियौं। आजको भिडियोमा हामीले बिल्डिङको एनालाइसिस कसरी गर्ने, त्यस्तै आएर के कुराहरु चेक गर्नुपर्छ एनालाइसिस पछि र इक्विभ्यालेन्ट स्ट्याटिक मेथडबाट कसरी यो बिल्डिङलाई डिजाइन गर्ने अथवा डाइनामिक एनालाइसिसको आवश्यकता पर्छ कि पर्दैन त्यो कुरा कसरी चेक गर्ने लगायतको चीजहरु आजको भिडियोमा हामी हेर्न गइरहेका छौं। यदि तपाईहरुले मेरो अगाडिको भिडियो हेर्नु भएको छैन भने 3D मोडलिङ कसरी गर्ने, लोड कसरी दिने भन्ने कुरा सिक्न चाहनुहुन्छ भने अगाडिको भिडियोहरु हेर्नु होला, जसको लिंक मैले डिस्क्रिप्सनमा पनि दिएको छु। साथै माथि पपअप भइरहेको आई बटनमा क्लिक गरेर पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। र प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। के कुराहरु कन्फ्युजन भयो, के कुरा सोध्नु मन लाग्यो कमेन्ट गरिदिनु होला। आई विल ट्राई टु आन्सर एज फार एज पोसिबल। हामी यो प्लान भ्यूमा छौं। अब म सबभन्दा पहिला बेसमा गएर यदि मेरो जोइन्टहरु यहाँ रेस्ट्रेन्टहरु हामीले दिइसकेको छैनौं भने पहिला यसलाई जोइन्टलाई चाहिँ फिक्स गर्दियौ। एसाइनमा जाउँ, जोइन्ट्समा जाउँ, रेस्ट्रेन्टमा गएर यो फिक्स जोइन्ट एप्लाई गरौँ। त्यसपछि म फर्स्ट फ्लोरमा गएँ, यो सबैलाई सिलेक्ट गरेर यसलाई डायफ्रागम दिनुपर्ने हुन्छ। एसाइनमा जाउँ, जोइन्ट्समा गयौँ, डायफ्रागम D1 भनेर एसाइन गरेँ ग्राउन्ड फ्लोरलाई। त्यस्तै फर्स्ट फ्लोरलाई मैले सबैलाई सिलेक्ट गरेँ, D2 डायफ्रागम एसाइन गरेँ। त्यस्तै सबभन्दा टपमोस्ट फ्लोरमा गएर यसलाई सिलेक्ट गरेर D3 डायफ्रागम एसाइन गरेर एप्लाई गरेँ, ओके गरेँ। यति भइसकेपछि हाम्रो डायफ्रागम एसाइन गर्ने काम पनि सकिसकेको छ। अब यसलाई 3D भ्यूमा लैजाउँ। हाम्रो यहाँ डायफ्रागमको एक्सटेन्टहरु देख्न सकिन्छ। त्यसपछि यदि तपाईले मोडललाई सेभ गर्नुभएको छैन भने सेभ गर्नु होला। मेरो मोडल सेभ भइसकेको छ। त्यसपछि एनालाइजमा जाउँ, यो मोडल ठीक बनेको छ कि छैन त भनेर चेक गर्नको लागि चेक मोडलमा क्लिक गरौँ, सिलेक्ट अल गरौँ, ओके गरौँ। ओके, मोडल हैज बीन चेक्ड, नो वार्निङ मेसेजेस वर जेनेरेटेड। यदि केही हाम्रो मोडलिङ गर्दाखेरि अथवा लोडहरु दिँदाखेरि केही एरर भएको छ भने यहाँनिर देखाइदिन्छ र त्यसलाई हामीले रेक्टिफाई गर्न सकिन्छ। अब एनालाइजमा जाउँ। अब यहाँबाट सिधै रन एनालाइसिस गर्दा नि हुन्छ, तर यो गर्दा सेन्टर अफ मास रिजिडिटी देखाउँदैन। त्यही भएर म यहाँ जान्छु सेट लोड केस टु रन। यहाँ मैले यदि यो क्याल्कुलेट डायफ्रागम सेन्टर अफ रिजिडिटी यो बक्समा चेक भएको छैन भने यसमा चेक गर्नु होला। यो भयो भने मात्र हाम्रो सेन्टर अफ रिजिडिटी पनि देखाउँछ हाम्रो डाटामा। मैले रन नाउ गरेँ। हाम्रो बिल्डिङको एनालाइसिस कम्प्लिट भइसकेको छ र यसको डिफर्म्ड शेप यहाँ देख्न सकिन्छ। यसलाई एनिमेसनमा पनि हेर्न सकिन्छ। स्टार्ट एनिमेसन गरेर अब मेन हामीले चेक गर्नुपर्ने कुराहरु के हो त त्यो कुरातिर जाउँ। हाम्रो कोडले आईएस कोडबाट हामीले यो डिजाइन गर्दैछौँ अथवा एनालाइसिस गर्दैछौँ। आईएस कोडले दिएको विभिन्न कुराहरुको चेकहरुको बारेमा आज कुरा गर्छौँ। सुरुमा हामी डिस्प्लेमा जाउँ। त्यसपछि स्टोरी रेस्पोन्स प्लट हुन्छ। यसमा क्लिक गरिसकेपछि हाम्रो स्टोरी रेस्पोन्स प्लट देखाउन थाल्छ। हामीले यहाँ म्याक्सिमम स्टोरी डिस्प्लेसमेन्ट कति त भनेर यहाँ दिएको छ। हामीले यो ल्याटरल लोडको लागि इक्युएक्स र इक्युवाई को लागि हाम्रो बिल्डिङमा कति डिस्प्लेसमेन्ट आइरहेको म्याक्सिमम त्यो यहाँ गएर चेक गर्न सकिन्छ। यहाँ देख्न सकिन्छ हाम्रो एक्स डाइरेक्सनमा डिस्प्लेसमेन्ट 15.14 mm आइरहेको छ। त्यस्तै वाइ डाइरेक्सनमा पनि हेरौँ, वाइ डाइरेक्सनमा 15.34 नै छ। अब यो हाम्रो कोडले दिएको जुन एक्सटेन्ट भित्र परमिसिबल रेन्ज भित्र छ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ। हाम्रो बिल्डिङको हाइट 30 फिट छ। आईएस कोडले के भन्छ भने द स्टोरी ड्रिफ्ट इन एनी स्टोरी ड्यू टु मिनिमम स्पेसिफाइड डिजाइन ल्याटरल फोर्स विथ पार्शियल लोड फ्याक्टर 1 शैल नट एक्सिड 0.004 टाइम्स स्टोरी हाइट भनेर दिएको छ। भन्नु खोजेको हाम्रो बिल्डिङ 30 फिटको छ भनेको, त्यसलाई मैले मिटरमा लगाएँ। 30 फिटको छ इन्टु 0.004 टाइम्स यो कोडले भनेको यही हो। इन्टु अब यसलाई एमएम मा लगे 1000 ले मल्टिप्लाई गरिसक्दा हाम्रो पर्मिसिबल रेन्ज भनेको हाम्रो म्याक्सिमम स्टोरी डिस्प्लेसमेन्टको पर्मिसिबल रेन्ज भनेको 36.58 mm भने हाम्रो बिल्डिङको
यहाँ स्टोरेज रेस्पोन्स प्लटमा हेर्दाखेरि एक्स डाइरेक्सन वाइ डाइरेक्सनमा लगभग 15 जति नै 15-16 जति नै यो डिस्प्लेसमेन्ट आइरहेको छ। त्यसो भएर हाम्रो यो पर्मिसिबल रेन्जभित्र छ। त्यस्तै हाम्रो अर्को चेक गर्नुपर्ने कुरा भनेको म्याक्सिमम स्टोरी ड्रिफ्ट। यो पनि यो रेसियो हो। यो एक्स डाइरेक्सन र वाइ डाइरेक्सनमा 0.004 भन्दा एक्सिड गर्न मिल्दैन। चाहिँ हाम्रो एक्स डाइरेक्सनमा 0.0019 आछ, 0.004 भन्दा कम हो। त्यस्तै वाइ डाइरेक्सनमा पनि कम नै छ। भनेपछि रेस्पोन्स प्लटहरू हामीले चेक गऱ्यौँ ड्रिफ्ट र डिस्प्लेसमेन्ट बिल्डिङको। यो भइसकेपछि अर्को हेर्नुपर्ने कुरा भनेको हाम्रो सोर्ट टेबलमा जाउँ। यहाँ गएर हामीलाई सेस्मिक लोड कति आयो त भन्ने कुरा चाहिन्छ। बिल्डिङको सेस्मिक लोड पत्ता लगाउनु पर्ने हुन्छ। त्यो कुरा यहाँनिर गएर अटो सेस्मिक IS 2002 भन्ने यसमा चेक गऱ्यो भने यो टेबल खुल्छ। त्यस्तै अर्को हाम्रो बिल्डिङको स्ट्रक्चरको आउटपुटहरू हेर्नुपर्ने हुन्छ। बेस रियाक्सनहरू हेर्नु पर्यो भने यहाँनिरबाट हेर्न सकिन्छ। त्यस्तै मोडल इन्फर्मेसन भन्ने छ। यसमा गएर टाइम पिरियड र फ्रिक्वेन्सीमा चेक गरेँ मैले, अनि मास पार्टिसिपेसनमा चेक गरेँ। अदर आउटपुटमा सेन्टर अफ मास एन्ड सेन्टर अफ रिजिडिटी चेक गरेँ। ओके गरिसकेपछि हाम्रो यो टेबल खुल्छ। अहिले यहाँ हामीले देख्न सक्छौँ प्रत्येक फ्लोरको हामीले डायाफ्रागम दिएका थियौँ, त्यसको मास, फ्लोर लेभलको मास। त्यस्तै यहाँनिर हेर्न सकिन्छ XCCM भनेको YCCM भनेको सेन्टर अफ मास भयो एक्स डाइरेक्सन र वाइ डाइरेक्सनमा। त्यस्तै यो XCCR YCCR भनेको सेन्टर अफ रिजिडिटी भयो। यो दुईवटा XCCM र XCCR, YCCM र YCCR यसको बिचमा जति डिफ्रेन्स कम हुन्छ त्यति नै हाम्रो बिल्डिङमा टोर्सन पनि कम आइरहेको हुन्छ। त्यस्तै अर्को चेक गर्नुपर्ने भनेको मोडल पिरियड एन्ड फ्रिक्वेन्सिज। यहाँनिर देख्न सकिन्छ यो टाइम पिरियड डिक्रिजिङ अर्डरमा छ। यो फर्स्ट मोड भनेको यो ट्रान्सलेसन इन एक्स डाइरेक्सन हो। सेकेन्ड मोड भनेको ट्रान्सलेसन इन वाइ डाइरेक्सन। त्यस्तै यो भनेको रोटेसन अथवा टोर्सन हो। यो डिक्रिजिङ अर्डरमा नै हुन्छ। यो कुरा चेक गर्नुपर्ने हुन्छ। त्यस्तै हाम्रो कोडले एटलिस्ट 90% मास चाहिँ पार्टिसिपेट हुनुपर्छ स्ट्याटिक मेथडबाट एनालाइसिस गर्न सकिन्छ भन्छ। हामीले यहाँ हेर्न सक्छौँ हाम्रो सम UX र UIमा हाम्रो लगभग 4th मोडमा गएर 90 क्रस भएको छ र 12th मोडसम्म अलमोस्ट 100% नै मास पार्टिसिपेट गरेको छ। त्यो भएर यसलाई डाइनामिक एनालाइसिस गरिराख्नु पर्दैन। डाइनामिक एनालाइसिस गर्नुपर्ने केस र तरिका कसरी गर्ने भन्ने म अर्को भिडियोमा एक्सप्लेन गर्नेछु। त्यस्तै अटो सेस्मिकमा क्लिक गऱ्यौँ भने यहाँनिर हेर्न सकिन्छ हाम्रो बिल्डिङको सेस्मिक वेट कति युज भएको, त्यस्तै बेस सेयर कति छ भनेर यहाँ चेक गर्न सकिन्छ। यो डाटाहरू हामीलाई रिपोर्ट बनाउने बेलामा पनि आवश्यक पर्छ। मैले यसलाई डन गरेँ। फर्स्ट मोड चाहिँ ट्रान्सलेसन एक्स, ट्रान्सलेसन वाइ, सेकेन्ड मोड यो टोर्सन भनेर यो यहाँ गएर पनि हेर्न सकिन्छ। प्लान भ्यूमा देखाउँछु तपाईँहरूलाई। स्टोरी 1 अप्लाई। सो डिफर्म सेपमा क्लिक गर्नुहोस्। यहाँनिर गएर मोडमा क्लिक गर्नुहोस् र मोड 1 एप्लाई गर्नुहोस्। यहाँनिर तपाईँले ट्रान्सलेसन भएको देख्न सक्नुहुन्छ। त्यस्तै मैले यहाँ मोड 2 सेलेक्ट गरेँ भने एप्लाई गरेँ भने एनिमेसन गरेर डाइरेक्सन भइरहेको छ। त्यस्तै हामीले थर्डमा मोडमा हेऱ्यौँ भने यसले रोटेसन अथवा भनेपछि यो कुरा यहाँ पनि हेर्न सक्यो। अब यति गरिसकेपछि हामी डिजाइनमा जान्छौँ। डिजाइनको लागि यहाँनिर पनि अप्सन दिएको छ। कङ्क्रिट फ्रेम डिजाइनमा गएर चेक गर्न सक्यो अथवा यहाँ यहीँनिर डाइरेक्टली सर्टकट दिएको छ कङ्क्रिट फ्रेम डिजाइन भनेर। यसमा क्लिक गर्नुहोस्। एरोमा भ्यू रिभाइज प्रिफरेन्सेस भन्ने छ। अब यहाँनिर गइसकेपछि यो इट्याब्सको हायर भर्जन र इट्याब्सको 16 अथवा लोवर भर्जनमा डिफ्रेन्स के हो भने यसमा यो BC रेसियो, बिम कोलम क्यापासिटी रेसियो पनि हालेर चेक गर्न सकिन्छ। पुसवेयर एनालाइसिसहरू गर्नु पऱ्यो भने यो युज गर्न सकिन्छ। तर अहिलेलाई मैले यसलाई नो नै गरिदिएँ। यो नो गरिसकेपछि इट्याब्स 19 पनि इट्याब्स 16 अथवा लोवर भर्जन जस्तै आउटपुट दिन्छ। यसलाई ओके गरेँ। र अर्को चेक गर्नुपर्ने कुरा भनेको स्टिलको र कङ्क्रिटको यो गामा यो 1.5 नै हुनु पर्यो, यो 1.15 नै हुनु पर्यो स्टिलको लागि। ओके गरेँ। त्यसपछि अर्को चेक गर्नुपर्ने चिज भनेको डिजाइन कम्बिनेसन। कहिलेकाहीँ के भइदिन्छ हामीले
यो डिजाइन कम्बिनेसनहरू लिस्ट अफ कम्बिनेसन यतापट्टि आएर बसिरहेको हुन्छ। यदि यो बक्समा आएर बसेको छ भने सबैलाई सेलेक्ट गर्नुहोस् र यता लैजानु होला। अहिले यतै छ, ठिकै छ, ओके गरेँ। अब यति भइसकेपछि हामी यहाँबाट स्टार्ट डिजाइन चेकमा जाउँ। डिजाइन चेकमा क्लिक गरिसकेपछि इट्याब्सले हाम्रो सेक्सनहरू डिजाइन गरेर दिन्छ। हामीले यहाँनिर गएर स्ल्याब पनि, कङ्क्रिट स्ल्याब पनि डिजाइन गर्न सकिन्छ इट्याब्सबाटै। तर नर्मल रेसिडेन्सियल बिल्डिङहरूको काम गर्दा हामीले म्यानुअली नै एक्सेल सिटबाटै हामीले यो डिजाइन गर्ने गरिन्छ। र त्यो कसरी गर्ने भन्ने कुरा पनि म तपाईँहरूलाई अरू नेक्स्ट भिडियोहरूमा म देखाउनेछु। अब हाम्रो इट्याब्सले आउटपुट दिइसकेको छ। हामीले प्लानमा हेर्न सक्छौँ। स्टोरी 1 अप्लाई गऱ्यो भने यहाँनिर यो बिमको रिइन्फोर्समेन्ट दिएको छ। यो अप्पर रिइन्फोर्समेन्ट, यो लोवर रिइन्फोर्समेन्ट, त्यस्तै अरू फ्लोरहरूमा पनि हेर्न सकिन्छ। त्यस्तै आएर हामीले एलिभेसनमा हेऱ्यौँ भने यो कोलमहरूमा आउने रिभारहरू कति भनेर पनि यसले दिइसकेको छ। हाम्रो सबै मेम्बरहरू पास भयो कि भएन भनेर चेक गर्नको लागि भेरिफाई अल मेम्बर पास्टमा गएर मैले क्लिक अल कङ्क्रिट फ्रेम पास्ट द डिजाइन चेक भनेपछि हाम्रो सबै मेम्बरहरू पास पनि भएको छ। त्यस्तै मलाई अरू डाटाहरू हेर्नु पऱ्यो, डिजाइन इन्फोहरू हेर्नु पऱ्यो भने यहाँनिर गएर यो लङ्गिट्युडनल रिइन्फोर्समेन्ट देखायो। त्यस्तै रिभार पर्सेन्टेज हेर्न सकिन्छ। एप्लाई गरेर कति पर्सेन्ट रिभारहरू आइरहेको छ कोलममा अथवा बिममा भनेर चेक गर्न सकियो। त्यस्तै यदि यहाँ कम आइरहेको छ भने हामीले कोडले दिएको रेन्जमा रिभारहरू हामीले डिजाइन गर्दाखेरि, हामीले ड्रइङ गर्दाखेरि थप्नुपर्ने हुन्छ। त्यो रेन्ज कोलमको लागि र बिमको लागि फरक फरक हुन्छ। त्यस्तै बिम कोलम क्यापासिटी रेसियो हेर्नु पऱ्यो भने यहाँनिर हेर्न सकिन्छ। बिम कोलम क्यापासिटी रेसियो 1.3 भन्दा 1.2 भन्दा माथि नै छ सबैको। त्यस्तै यदि कुनै फेलरहरू छ भने सेयर फेलर, पिएम फेलर, पिएम इन्ट्रेक्सन रेसियोको फेलरहरूदेखि लिएर कुनै पनि फेलर छ भने हामीले यहाँबाट चेक गर्न सकिन्छ। यति भइसकेपछि अब हामीले यो रिभारहरू त दियो यसले, अब यसलाई क्यालकुलेट कसरी गर्ने भन्ने कुरा नि म स्लाइडली एउटा गरेर देखाउँछु। जस्तै हाम्रो यो कोलममा यहाँ 1664 स्क्वायर एमएम रिभार आएको छ। त्यस्तै 1025 या 808 भनिसकेपछि मैले यसलाई गएर यहाँनिर गएर यसरी एउटा एक्सेल बनाएको छु। यसमा गएर चेक गर्न सकिन्छ हाम्रो रिक्वायरमेन्ट भनेको कति हो त अहिले यो कोलमको लागि भन्दा यहाँ 1664 आइरहेको छ म्याक्सिमम्। भनेपछि हामीले 816 या 020 को 0 गरौँ। 816 गर्दा 1608 आयो जम्मा। भनेपछि हामीले 816 दिएर भएन, अब रिइन्फोर्समेन्ट बढाउनु पर्ने हुन्छ। यसमा मैले 420 को दिएँ र 4वटा 16 को दिएँ गर्दा 2061 सम्म आएको छ। यो पर्सेन्टेज रिभार दिँदाखेरि पनि हाम्रो कोडले दिएको रेन्जभन्दा एक्सिड नहोस् त्यो कुरा चेक गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले यो कोलमको लागि 420, 416 गरेर दिन सक्ने भयौँ। त्यस्तै माथि गएर 1025 आएको छ, त्यही अनुसार हामीले यसलाई घटाउन सक्छौँ। अब मैले यहाँनिर 416, 412 दिएँ भने 1256 राउन्ड आएको छ भनेको हाम्रो रिक्वायरमेन्टभन्दा बढी भयो। यसरी नै हामीले बिममा पनि चेक गर्न सक्छौँ। बिममा पनि अप्पर र प्लान भ्यूमा गएर अप्लाई गरौँ। भने यो भनेको अप्पर रिइन्फोर्समेन्ट हो, यो भनेको लोवर पार्ट अफ बिममा आउने रिइन्फोर्समेन्ट हो। यसरी नै हामीले यो रिभारहरू क्यालकुलेट गर्न सक्छौँ। त्यस्तै हामी बेसमा गयौँ र फेरि यो डिस्प्ले सपोर्ट स्प्रिङ रियाक्सन भन्ने छ, यता पनि हुन्छ, डिस्प्लेमा पनि हुन्छ, अथवा यहाँबाट तपाईँहरूले सिधै हेर्न सक्नुहुन्छ। यो गर्नुभयो भने कम्बो, कुन कम्बोको लागि मैले डिकन 1 लेखेँ, एफजेड, एमएक्स र एमवाई। डिकन 1 किन भन्दा यसमा हामीले लोड डिकन 1 भनेको यसमा 1.5 डेड लोड प्लस 1.5 लाइभ लोड हो। अरू अर्थक्वेक लोडहरू कन्सिडर गरिँदैन फाउन्डेसन अथवा फुटिङहरू डिजाइन गर्दा। त्यही भएर मैले फर्स्ट लोड कम्बिनेसन लेखेँ, एप्लाई गरेँ। यसरी एरो देखाइरहेको छ। मैले यसलाई टेबुलेटेडमा क्लिक गरेँ भने यसरी टेबुलेटेड फर्ममा आउँछ। यो भनेको प्रत्येक कलमको बेसमा अथवा यो फुटिङ लेभलमा आएको एक्जियल लोड, त्यस्तै एक्स डाइरेक्सनमा मोमेन्ट र
र वाइ डाइरेक्सनमा मुभमेन्ट कति आएको छ यो डाटा लिएर हामीले आइसोलेटेड फुटिङ अथवा रिक्वायरमेन्ट अनुसार कम्बाइन्ड फुटिङ यो डिजाइन गर्न सकिन्छ बिमहरू डिजाइन गर्दाखेरि पनि यो डाटाहरू हामीले युज गर्न सकिन्छ अहिले त्यो गर्न लागिन म मेम्बरमा आएको फोर्सहरू हेर्नु पर्यो भने यसमा गएर यो डिस्प्ले फ्रेम पायर स्प्रिङ र लिङ्क फोर्सेस भन्नेमा क्लिक गर्नुभयो भने यहाँनिर जानुहोस् विभिन्न कम्बोमा मोमेन्ट थ्री डाइरेक्सनको नै लिइन्छ यसरी तपाईहरुले विभिन्न मेम्बरहरुमा आएको यो बिचमा चाहिँ पोजिटिभ मोमेन्ट आइरहेछ भने यो कोलमको नजिक आएर चाहिँ यो नेगेटिभ मोमेन्ट आइरहेको छ यो चीजहरु चेक गर्न सकियो त्यस्तै शियर फोर्स बिमहरुमा आएको शियर फोर्सहरु हेर्नु पर्यो भने शियर टु टु मा क्लिक गर्नुस् यो टु टु र 3 डाइरेक्सन हामीले अगाडिको भिडियोमा डिस्कस गरिसकेका छौं अप्लाई गरौँ यहाँनिर हामीले हेर्न सकिन्छ यसमा हुने कुन सबै मेम्बरहरुमा आएको शियर फोर्स पनि यसमा देख्न सकियो त्यस्तै तपाईहरुले एक्सियल फोर्स हेर्नु पर्यो भने यसमा क्लिक गर्नुस् ओके गर्नुस् यहाँ हेर्न सकिन्छ सबभन्दा कोलमको माथि एक्सियल फोर्स कम छ जति तल गयो एक्सियल फोर्स बढ्दै गएको छ यसरी हामीले कुनै पनि बिल्डिङको ओभरअल डिजाइन गर्न सकिन्छ र आउटपुटहरु निकाल्न सकिन्छ हस् त आजको भिडियोमा यति नै फर्दर रिपोर्टहरु कसरी प्रिपेयर गर्ने रिपोर्टमा के इन्क्लुड गरिन्छ सर्कुलर स्ल्याब सिलिन्ड्रिकल ग्रिड सिस्टममा कसरी काम गर्ने लगायतको चीजहरुको लागि मेरो भिडियोहरु हेर्दै गर्नु होला र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला मेरो भिडियोलाई लाइक गर्न नभुल्नु होला र यदि केही क्वेशनहरु छ भने प्लिज कमेन्ट गर्नु होला म तपाईहरुको क्वेरीहरु आन्सर गर्ने प्रयास गर्नेछु सी यू इन नेक्स्ट भिडियो